विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हे ध्यानस्थ चेतना, तपाईँ भित्रको परम समाधिको सम्भावनालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा यो विनोद शर्माको। सिधै चर्चामा प्रवेश गरौं। प्रिय मित्र, हामीलाई आकर्षक बन्न मन लाग्छ, मोहन झैं सम्मोहनयुक्त व्यक्तित्वको बन्न मन लाग्छ। त्यसको लागि हाम्रो अहमले अनेक प्रयास गरिरहेको हुन्छ, तर ती प्रयासहरू प्राय असफल सिद्ध हुने गर्दछन्। लोकप्रिय हुनको लागि हरेकले मनमा नै ठान्दछन् कि म मिठो बोल्नेछु, मिलनसार बन्नेछु, सबैलाई आफ्नो बनाउनेछु, गुरुत्वाकर्षणको केन्द्रबिन्दु बन्नेछु। तर व्यवहारमा हुँदै हुँदैन। मनका हरेक संकल्प र प्रयास अहिलेसम्म सफल हुनै सकेको छैन। हाम्रो अहमको प्रयासले दीर्घकालीन प्रभाव छोड्नै सकेको छैन। किन होला? के मानिसको हृदयमा बस्न खोज्नु असम्भव प्रयास हो? मलाई लाग्छ मित्र, होइन। अनि छेक्छ केले त? छेक्छ हामी भित्रको नकारात्मक तरंगहरूले। हामीलाई थाहै हुँदैन, तर सूक्ष्म नकारात्मक तरंगहरूबाट हामी ग्रसित भइरहेका हुन्छौं। हामीबाट त्यस्ता तरंगहरू बगिरहेका हुन्छन्। उसो भए उपाय केही छैन? उपाय छ मित्र। त्यो उपाय हो ध्यान। ध्यानलाई आफ्नो एक मात्र लक्ष्य बनाऊ। त्यसले बिस्तारै बिस्तारै हामी भित्रका नकारात्मक तरंगहरूलाई विस्थापित गरेर सकारात्मक तरंगहरूलाई प्रतिस्थापित गर्न थाल्नेछ। भित्रका विकारहरूलाई रूपान्तरित गर्न थाल्नेछ। बुद्धलाई हेर्नुहोस् न, आज लगभग 2600 वर्ष भइसक्यो हाम्रो हृदयको सिंहासनमा विराजित बनेका छन्। कृष्ण 5000 वर्षपछि पनि हाम्रो आराध्य बनेका छन्। सो स्थानीयको सन्देश पनि त्यही नै हो मित्र। हर हमेशा सो स्थानमा रहनु, केन्द्रमा रहनु, केन्द्रच्युत नबन्नु। परिस्थिति चाहे अनुकूल होस् वा प्रतिकूल होस्, अच्युत बनिरहनु। त्यसकारण त हामी कृष्णलाई अच्युत भन्ने गर्दछौं। उनको जीवनमा पनि धेरै उतार चढावहरू आएका थिए। उनी कहिल्यै सो केन्द्र, सो स्थानबाट च्युत भएनन्। त्यसकारण त अच्युत भनिएको। कबीरलाई, महावीरलाई, महामतीहरूलाई हामी अझै आफ्नो हृदयमा स्थान दिन्छौं, सम्झन्छौं। उनीहरूले आफ्नो लोकप्रियताको लागि संसारका माध्यमहरूको सहयोग लिन पाएनन्। सामाजिक सञ्जालहरूमा लाइक र कमेन्टहरूको खेल खेल्न पाएनन्। तर पनि अझै दिन दुना रात चौगुना उनीहरूको लोकप्रियता बढ्दो छ। त्यसकारण आज म तपाईलाई कार्यक्रम जागरण माध्यम यो रहस्य उद्घाटित गर्न चाहन्छु कि जसले तपाईलाई पनि त्यो परम महिमावान स्थानमा विराजित गराउनेछ। कुनै बाह्य भौतिक प्रयास बिना, मात्र एउटा ध्यानको प्रयासबाट। त्यसकारण अनुरोध गर्दछु, ध्यानलाई जीवनको प्रमुख लक्ष्य बनाऊ अनि सबै थोक स्वतः हुन थाल्नेछ। फर्स्ट यू सिक द किंगडम अफ गॉड, देन एभ्रिथिङ विल ह्यापन बाई इट सेल्फ। जीससको भनाइ पनि हो, योग कर्म सुकौशलम। योगले हाम्रो कर्मलाई कुशलताले भरिदिन्छ। योग अन्तर्गत नै पर्दछ ध्यान।
अहिले त हामीमाथि मन हाबी छ। खाली अरूको मूल्याङ्कनमा व्यस्त छ हाम्रो मन, त्यो पनि नकारात्मक मूल्याङ्कन। हामी जति भित्रबाट ध्यानको माध्यम खाली हुँदै जान्छ, त्यति नै चुम्बक झैं बन्दै जान्छ। खालीलाई भर्नु अस्तित्वको नियम हो। पानीमा, हावामा जब खाली हुन्छ, खाली हुँदा भुमरी पर्छ। अरूतिरको पानी खाली स्थानतिर आकर्षित हुने गर्दछ। तपाई पनि ध्यान, भक्ति र योगको माध्यमबाट भित्र खाली हुँदै जानुहोस्। मानिसहरू चुम्बक झैं तानिनेछन् तपाईतिर। मानव तपाई चुम्बक हो र उनीहरू फलाम हुन्। तपाईबाट अरूलाई छुट्याउन च्यात्नु पर्नेछ, चुड्नु पर्नेछ, एकदम कठिन हुनेछ। त्यो आकर्षणको केन्द्रबिन्दु खालीपनको जुन आविष्कार हो, त्यो आविष्कार ध्यानको माध्यमबाट हुने गर्दछ। मैले यहाँ ध्यान भनेर सबै किसिमका पूर्वाग्रह रहित आध्यात्मिक साधनाहरूलाई इशारा गर्न खोजेको हो मित्र। सबै किसिमका सद आध्यात्मिक साधनाहरू योग हुन्, ध्यान हुन्, जसले जीवनलाई रूपान्तरित गर्दछ। एउटा कुरा, तपाई कुनै सम्प्रदायमा हुनुहुन्छ, अहिले संयोगवशात त्यो सम्प्रदायमा जन्मनुभयो, तर त्यसले तपाईलाई कुनै रूपान्तरित गरेको छैन, कुनै परिवर्तन ल्याएको छैन तपाईभित्र भने आफूलाई धोका नदिनुहोला। खोज्नुहोला त्यो सम्प्रदायमा आफूलाई रूपान्तरित गर्ने कुनै उपायहरू विद्यमान छन् कि छैनन् भने बाबुबाजेदेखि चलिआएको परम्परा, कुल देवता रिसाउने पो हुन् कि भनेर आफ्नो गोडामा आफैले बन्चरो नहानौ। आफ्नो जीवनलाई यस पाली पनि आफैले धोका नदिऊ मित्र। आत्मिक अनुरोध गर्दछु, कुलायन पूजाको नाममा देवी देवतालाई खुशी बनाएर आफ्नो स्वार्थ सिद्ध हुन्छ भन्ने भ्रममा निरीह मुख प्राणीहरूको हत्या गर्ने बेहोस जुन परम्परा अहिलेसम्म चलिआएको देख्छु, समाजमा त्यो भन्दा ठूलो सो ठगी अरू के हुन सक्छ। मेरो एकजना आफन्तकोमा एक दिन अतिथि बनेर गए। तिथि नै नदिकन संयोग खसी काटिएको रहेछ। म त्यो घरमा बस्न चाहिन, त्यहाँ खान चाहिन। उनीहरू एकदम अप्ठ्यारोमा परे। मैले भने जुन दिन निरीह प्राणीप्रति प्रेम र सद्भाव तपाईहरूको पाउँछु, त्यस दिन मात्र यो घरमा बस्नेछु र भोजन गर्नेछु। उनीहरूलाई अत्यन्त ग्लानि भयो। पश्चातापपूर्वक आत्मग्लानीको भावले म बसेको ठाउँमा क्षमा याचनाको लागि आइपुगे। त्यो क्षमा याचना सभा सत्संगमा रूपान्तरित भयो। रातभर सत्संग चल्यो। भोलिपल्ट बिहान उनीहरू भन्दछन्, तपाईले भन्नुभएको सबै कुरा ठिक हो, तर हामी यो बेहोस परम्पराबाट यताउता लाग्यो भने इष्ट रिसाएर भएको सर्वनाश पो हुने पो हो कि। मैले भने, तपाई सत्पथमा, जीवन रूपान्तरणको पथमा हिँड्दा कुनै इष्ट रिसाउँदैनन् मित्र। यदि रिसाउँछन् भने ती इष्ट होइनन्, दुष्ट हुन्। मेरो कुराबाट प्रभावित भएपछि त्यो आफन्तको परिवारले सो परिवर्तन र विश्व परिवर्तनको पक्षमा अब यात्रा गर्ने संकल्प गरेका थिए। अचम्म लाग्छ, दुनियाँलाई हेर्दा कस्ता कस्ता गलत र बेहोस परम्परा चलेको छ धर्मको नाममा। तपाई आफूलाई ध्यानको माध्यमबाट जगाउने बाटोमा लाग्नुभयो भने छक्कपट हुनेछ तपाई कि म पनि विगतमा यस्ता यस्ता क्रियाकलापहरूलाई गर्ने गर्थे,
धर्मको नाममा विषयवस्तुबाट अलिकति पर चिप्ले जस्तो लाग्यो मित्र। विषयवस्तुमा फर्कौं। यदि हामी सधैँको लागि अरूको हृदयमा बस्न चाहन्छौं भने, अरूलाई आफूतिर आकर्षित गर्न चाहन्छौं भने, बाहिर मनका प्रयासहरू क्षणिक हुनेछन्। दीर्घकालीन स्थितिलाई प्राप्त गर्न ध्यानको अर्को विकल्प छैन जस्तो लाग्छ मलाई। प्रयोग गरी हेरौं। बिहान ब्रह्म मुहूर्तमा उठौं, 4 देखि 6 को बीचमा। उषापान नित्य कर्म पश्चात प्राणायाम ध्यानको प्रयोग गरौं। दिनभरि सो केन्द्रमा प्रतिष्ठित बनेर कर्म गरौं। स ऊर्जा स निष्ठा निष्काम कर्मयोगमा डुबौं। यसरी निष्काम कर्मयोगमा डुब्दा एक किसिमको मस्ती आउनेछ। होशपूर्वक दिनभरि सजगताको साथ काम गरौं। द्रष्टाभावको साक्षी भावको अभ्यास पल प्रतिपल गरिराखौं, अथवा आफ्नो इष्ट आराध्य प्रति समर्पित भावले भक्तिमय हृदयबाट जीवनमा यात्रा गरौं। र बेला बेलामा स्व परीक्षण पनि गर्ने गरौं कि यी अभ्यासहरूबाट, यी साधनाहरूबाट ममा सकारात्मक परिवर्तन आइरहेको छ, म भित्र खालीपनको विकास भइरहेको छ, प्रेम र आनन्द बढिरहेको छ, सकारात्मक तरंगहरूको अभिवृद्धि भइरहेको छ, व्यक्तिको हृदयमा प्रवेश गर्न सफल भइरहेको छु। सो परीक्षण गरिराखौं मित्र। एक दिन तपाईं हाम्रो जीवनले पनि परम धन्यताको अवस्थालाई स्पर्श गर्नेछ। जिन्दगीले सार्थकताको परम उचाइलाई प्राप्त गर्नेछ। सन्त ब्रह्म सृष्टिहरू, बुद्धहरू, परमहंसहरू झैं हाम्रो चेतना पनि विश्व कल्याणकारी बन्नेछ। यो आफ्नो परम अवस्था नै संसारको लागि सबभन्दा बहुमूल्य उपहार बन्नेछ। आजलाई यति नै। प्रिय मित्र, लोकप्रियताको लागि अहंकारको रूपान्तरण हुनै पर्छ। त्यस रूपान्तरणको लागि विश्व जागरण अभियानको आश्रममा हामी अनेक ध्यानका विधिहरूको प्रयोग गर्ने गर्छौं। ध्यानको परम अवस्थासम्म पुग्नको लागि सन्तहरू झैं गुरुत्वाकर्षणको केन्द्रबिन्दु बन्नको लागि तपाईलाई त्यस प्रयोगमा आमन्त्रण गर्दै आजको लागि भने यो विनोद शर्मा तपाईकै आफ्नो कार्यक्रम जागरणबाट बिदा चाहन्छ। बिदा पाऊ। प्रणाम।